नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। स्थानीय निर्वाचनको मौन अवधि आज राति 12 बजेबाट सुरु हुँदैछ। यसअघि अब दलहरूका आफ्ना प्रचार प्रसार अभियान र आमसभाहरू सकिँदैछन्। आज राति 12 बजेदेखि नै दलहरूले यस्ता कुनै पनि गतिविधि सञ्चालन गर्न पाउने छैनन्। मौन अवधिको सङ्घारमा गठबन्धनका नेताहरू र एमालेका नेताहरू आफू पहिलो पार्टी बन्ने होडबाजीमा मात्रै लागेनन् कि एकले अर्कालाई खुइल्याएर चरित्र हत्या गर्ने अभिव्यक्ति दिन समेत भ्याए। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनलाई पत्ता साफ बनाउने अभिव्यक्ति दिइरहँदा गठबन्धनका नेता भने जसरी पनि एमालेलाई तह लगाउने र केन्द्र प्रदेश जस्तै गरी स्थानीय सरकारमा एमाले विहीन बनाउने भाषण ठोकिरहे। यी त भए केही दिनदेखि भइरहेका गतिविधिहरू। तर आजको एबिसी चेकमा भने हामी मौन अवधिसँगै सुरु भएको राजनीतिक रस्साकसीलाई निहाल्नेछौँ। निर्वाचन प्रणालीको अभ्यास अनुसार मौन अवधि मतदाताको लागि सोच्ने समय हो। मुलुकको भाग्य र भविष्य निर्धारण गर्ने निर्वाचनमा स्वच्छ, निष्पक्ष र भयरहित भएर योग्य उम्मेद्वार चयनका लागि मतदाताले सोचेर उचित निर्णय गर्ने समय हो। नेपालमा भने मौन अवधिको अभ्यास ठिक उल्टो पाइन्छ। मौन अवधिमा नै राजनीतिक दल र उम्मेद्वारहरूले मतदाताको घर घरमा पुगेर पैसामा भोटको किनबेचदेखि डर, धाक, धम्की समेत दिएर भोट हत्याउने चलखेल विगतको निर्वाचनले देखाएको छ। यो निर्वाचन पनि यस्ता गतिविधिबाट अछुतो नरहने कतिपयको विश्लेषण रहेको छ। मतदाताले कसलाई भोट दिने, के गर्ने भनेर सोच्ने समय हो त्यो एउटा। दोस्रो, निर्वाचनको दिनका निमित्त विभिन्न उम्मेदवारहरूको प्रतिनिधि त्यहाँ चाहिँ बुथमा कसरी पठाउने, कसरी तिनीहरूलाई चाहिँ परिचालन कसरी गरिन्छ, त्यसमा तालिम दिने समय हो। सो मूल कुरा दुईवटा कुरा हो। तर त्यसभन्दा बाहेक पनि अरू काम हुन्छन्, जुन काम भनेको सुकुम्बासी बस्तीमा, झुग्गी झुपडीमा, दलित बिचरा विपन्न वर्गका मानिसमा गएर रक्सी खोने, मासु खोने, तिनीहरूलाई चाहिँ झुटको आश्वासन दिने, तिनीहरूलाई थर्काउने काम रातारात हुन्छ। त्यो मौन अवधिको अत्यन्त दुरुपयोग हो त्यो। अब त्यसलाई छेक्नका निमित्त राज्य संयन्त्र सक्षम छैन। निर्वाचन आयोग आफैमा सीमित छ। त्यसको चाहिँ परिचालन गर्ने पनि राज्यका संयन्त्रहरू हुन्। राज्यका संयन्त्रहरू नै भित्रभित्र कुनै न कुनै दलसित आबद्ध भएका हुन्छन्। त्यसले गर्दाखेरिको अवस्थामा यो मौन अवधि अत्यन्त संवेदनशील हुन्छ। त्यहाँ भोट किन्ने ओर्ने कुरामा चाहिँ बिचौलियाले धेरै कमाउँछन् र बिचौलियाले प्रभावमा परेर के छ भनेदेखि जनतालाई भोरमा पारेर चाहिँ उनीहरूको मत तान्ने कोसिस गर्छन्। यति बेला निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउन निर्वाचन आयोगले सबै शक्ति खर्चेको दावी गरिरहेको छ। निर्वाचनलाई भयरहित ढङ्गले सम्पन्न गर्ने अन्तर्राष्ट्रिय नियमअनुसार नै मध्यरातदेखि मतदान हुने दिनको मध्यरातसम्मका लागि सिमानाका बन्द गर्न आह्वान भइसकेको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा विशेष कडाई गरिरहेको छ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन पाइँदैन। मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारबाही हुन सक्ने निर्वाचन कानुनमा उल्लेख गरिएको छ। स्थानीय तह सदस्य निर्वाचनको मौन अवधि 79/1/27 गते राति 12 बजेदेखि उम्मेदवार र उनीहरूका फ्यानहरूका फेसबुक, ट्विटर, टिकटक लगायतका पेजहरूमा स्पोन्सर पोस्ट हुन सक्ने भएकोले सबै उम्मेदवार तथा फ्यानहरूलाई मौन अवधि सुरु हुनु अगाडि सामाजिक सञ्जालका त्यस्ता पेजमा भएका निर्वाचन आचार संहिता विपरीतका चित्रहरू, पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिन र सोको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ।
मौन अवधिमा निर्वाचन आयोगले जे काममा प्रतिबन्ध लगाएको छ दलहरू भने ठिक उल्टो त्यही कामलाई प्रोत्साहन मात्रै गरिरहेका छैनन् कि मतदातालाई प्रभावित पार्न आफ्नो अभियानलाई तीव्रता पनि पारिरहेका छन्। राजनीतिको मूल अस्त्र सान दाम दण्ड भेद प्रयोग गरी जित निकाल्नका लागि सबै राजनीतिक दलहरू यति बेला लागि परेका छन्। भन्नलाई त यो मौन अवधि सडकमा नारा लगाएर भोट माग्न नगए पनि उम्मेदवार मतदातालाई प्रभावित पार्न आश्वासन मात्रै दिँदैनन् कि पैसाको खोलै बगाएर भए पनि आफ्नो जित सुनिश्चित पार्न लागि परेका छन्। मासु भातमा बिकेर मत दिने आरोप खेपेका जनता पनि यति बेला यस्ता गतिविधिमा राजनीतिक दललाई साथ दिइरहेका छन्। परिवर्तन खोज्ने तर आफू र आफ्नो मत परिवर्तन गर्न नचाहने ठूलो समूहकै कारण प्रमुख दलहरू बीच नै मौन अवधि उल्लङ्घन हुने निश्चित छ। सञ्चार माध्यम र बाहिरी आवरणमा आयोगले यस्ता कदम चाल्न ठोस कदम चाले जस्तो देखिए पनि यसले यस्ता घटनालाई यसपालि नियन्त्रण लिन सक्छ भन्ने कुरामा विश्वास गरिहाल्ने अवस्था देखिँदैन। के नेपालमा हिजोका दिनमा जस्तै यही मौन अवधिमा चतुर्याई गरेर हार्नेलाई जित्ने र जित्नेलाई हराइदिने अवस्था यो स्थानीय निर्वाचनमा पनि हुँदैछ? कमाई फेरि हाम्रो पैसा अब ठेकदारहरू मध्येबाट होला तपाईँ नै त्यसपछि पनि यही पदमा पुग्ने हो, हामीले नै काम पाउने हो, अनि त्यसपछि उसले पठाउने हो भन्दै यसो ढङ्गले चाहिँ अब यसरी सर्कुलेट भएको छ। अनि त्यो कारणले चाहिँ यो पैसाहरू घुमेको हाम्रो जस्तो चाहिँ अवेरनेसको लेभल अलिकति डाउन भएको चाहिँ राष्ट्रमा चुनावी प्रयोजनको लागि चाहिँ अवश्य पनि बोराका बोरा चाहिँ यो पैसाहरू स्टक भएको हुनुपर्छ, भएका छन्। त्यस कारणले नै यस्ता कुहिएका नेताहरू फेरि फेरि छानिएका छन्। दलहरूको अन्तिम आमसभा चलिरहँदा एकले अर्को पार्टीप्रति गरेको टीका टिप्पणीले प्रश्न पार्दछ कि उनीहरू आमसभाबाटै एकले अर्कालाई पत्तासाफ गर्न चाहन्छन्। दलहरू आफ्नो कार्यकर्ता र मतदाताको भन्दा पनि अर्को पार्टीको असन्तुष्ट पक्षको मत तानेर जित निकाल्ने पक्षमा छन्। यति मात्र होइन, राणा शासन पञ्चायत शासन फालेर प्रजातन्त्र गणतन्त्र आए पनि छोटे राजाको हुकुमे शैलीमा जनतालाई हप्की धप्की आइरहेको छ। स्वतन्त्र रूपमा आफ्नो मताधिकार गर्न पाउने अधिकारलाई अहिले शीर्षस्थ पार्टीका नेताले सोझा सिधा जनतालाई भोटका लागि पार्टीले नजिते देशै दुर्घटनामा जाने, आफ्नो पार्टीले नजिते बजेट नै नपठाउने सम्मका धम्की सोझा साझा जनतामाथि दिइरहेका छन्, जुन दलहरूको अभिव्यक्तिले लोकतन्त्रलाई नै गिज्याइरहेको छ। प्रतिपक्ष नेकपा एमालेबाट चोइटिएर गएको नेकपा एकीकृत समाजवादीसँग यतिसम्म असन्तुष्ट साँधिरहेको छ कि माधव नेपालको नाम लिएपछि केपी शर्मा ओली मुख खुल्ला गर्न चाहन्छन्। यस्ता अभिव्यक्तिले प्रस्ट्याउँछ कि लोकतन्त्रको उच्चतम प्रयोग गर्दै दलहरूले आफ्ना एजेन्डा जनतामाझ लग्नुको सट्टा विपक्षीलाई खुइल्याउनमै व्यस्त बनिरहेका छन्। विपक्षीलाई होच्याएर आफू अग्लो बन्ने प्रयास सबै दलले गरेका छन्। आज मात्रै दमकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनले एमालेलाई हराउने सोच्नु स्यालले हात्तीलाई चितोन खोजे जस्तो मात्र भएको बताएका छन्। उनले राष्ट्रिय हितका लागि पनि एमालेलाई जिताउनु पर्ने बताएका छन्। नेकपा एमालेले यस निर्वाचनमा अत्यधिक बहुमतका साथ देशैभरि जित्नुपर्छ। नेकपा एमालेका उम्मेदवारहरूले देशैभरि जित्नुपर्छ। यो व्यक्तिहरूका बीचको व्यक्तिभेदकीहरूका बीचको या उम्मेदवारका बीचको मात्रै लडाईँ होइन। को कुन पार्टीबाट उठ्यो त्यो त्यत्रो ठुलो कुरा होइन, तर आज देश कता जाने, देश कुन बाटोमा जाने, देशको राष्ट्रियता जोगाउने कि नजोगाउने, हामीले हाम्रो सार्वभौम सत्ता जोगाउने कि नजोगाउने, हाम्रो स्वाधीनता र स्वतन्त्रता जोगाउने कि नजोगाउने, हामीले हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने कि नगर्ने, हामीले राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कि नगर्ने, हाम्रो गौरवपूर्ण इतिहासको रक्षा गर्ने, हाम्रो राष्ट्रिय गौरवलाई माथि उठाउने त्यो काम गर्ने कि नगर्ने प्रश्न यस्ता छ। लोकतन्त्र जोगाउने कि नजोगाउने,
लोकतान्त्रिक अभ्यासलाई सही ढङ्गले अगाडि बढाउने कि नबढाउने प्रश्न यहाँनिर छ। ठीक यही समयमा प्रधानमन्त्री शेरबहादुर देउवा भने केही चिन्तित देखिन्छन्। गठबन्धनको भविष्य अडेको भरतपुरमा बागी उम्मेदवारीपछि देउवा रन्थनिएका छन्। अर्कातिर आफ्नैलाई फकाउने चिन्ताले सताएका उनलाई आफ्नै पत्नी र प्रचण्डको अभिव्यक्ति पनि भारी परिरहेको छ, जसलाई प्रतिपक्षी दलका नेताले आफ्नो प्रतीक भाषणको तारो नै बनाइरहेका छन्। यसरी हेर्दा गठबन्धन नामक रथको घोडा बनेका उनी आफ्नै पार्टी व्यवस्थापनमा चुकेका त छैनन् भन्ने विश्लेषण पनि सुरु भएको छ। प्रतिपक्षलाई संघीयता, संविधान, लोकतन्त्र विरोधीको संज्ञा दिएका देउवाले संविधान बचाउनैकै लागि भए पनि गठबन्धनलाई जिताउनै पर्ने दावी गरेका छन्। एमाले पार्टीलाई जिताएर के गर्ने? फेरि सिस्टम भङ्ग गर्ने? फेरि त्यही गराउनलाई? फेरि के भनेदेखिलाई फेरि पार्लियामेन्टमा हङ्गामा गरिहाल्नु दिल्ली। त्यस कारण चाहिँ ओलीजीको पार्टी ल्याउनु भनेको संसद भङ्ग गरेर ल्याएर संसद अलिकति विरोधमा पनि भङ्गै गरिदिने त्यस्तो व्यक्तिलाई फेरि सरकारमा ल्याउनु हुँदैन। त्यसैले एमाले द्वितीय खण्डमा ओलीजीले त्यही गर्नेवाला हो। अहिले एमालेमा अखर नेतै छैन उनी बाहेक, सडक थर राखेका छ उनी बाहेक। त्यस कारण चाहिँ अहिले अवस्था भनेको कुनै पनि हालतमा यो त भयो प्रतिपक्ष र सत्तापक्ष बीचको चुनावी टकराव सत्तापक्ष र प्रतिपक्ष मात्रै नभएर पार्टीभित्रै पनि प्रष्ट देखिन्छ। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेसभित्र संस्थापन पक्ष र शेखर पक्ष बीच टकराव चुलिएको छ। चुनावी तालमेलमा असन्तुष्टि जनाउँदै आएका नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा यसै कारण साझा चुनावी सभामा सहभागी भएनन्। यो पक्षको मत भरतपुर र पोखरा महानगरमा माओवादी र समाजवादीलाई आउने सम्भावना न्यून छ। उस्तै टकराव प्रमुख प्रतिपक्षी दल एमालेभित्र पनि प्रष्ट छ। पोखरा महानगरमा पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीको टकराव उत्कर्षमा छ। उम्मेद्वार छनौटदेखि नै यी दुवै नेताको शक्ति सङ्घर्ष चर्किएको थियो। दुवै नेताले आफू निकटलाई उम्मेद्वार बनाउन चाहेपछि चुलिएको टकरावको पट्टाक्षेप मत परिणाममा देखिने पक्का छ। तर एमालेभित्रको सबैभन्दा चरम टकराव अन्तिम समयमा आएर काठमाडौँ महानगरपालिकामा देखिएको छ। एमालेको महानगर कमिटीबाट मेयरको उम्मेद्वारका लागि सिफारिसमा परेका पूर्व राज्य मन्त्री रामवीर मानन्दरले गठबन्धनका उम्मेद्वारलाई सहयोग गर्ने घोषणा गरेका छन्। एमालेबाट केशव स्थापितले टिकट पाएपछि नै असन्तुष्टि बनेका मानन्दर भोट हाल्न 3 दिन मात्रै बाँकी रहेका बेला पार्टीको उम्मेद्वार विरुद्ध कदम चाल्न अघि बढेका छन्। मानन्दर काठमाडौँ उपत्यकामा एमालेका प्रभावशाली नेतामध्येका एक हुन्। काठमाडौँ एमालेमा उनको प्रभाव पनि राम्रो छ। पार्टीले आफूलाई कारबाही नै गरे पनि केशव स्थापितलाई सहयोग गर्न नसक्ने मानन्दरले खुलेआम बताइरहेका छन्। त्यसो त केही समय अघि एमाले नेता मानन्दरले बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेट गरेका छन्। उक्त भेट यता उनी केशव स्थापितलाई भोट माग्न हिँडेका पनि छैनन्। मानन्दरलाई कङ्ग्रेस नेता प्रकाशमान सिंहले प्रधानमन्त्री देउवासँग भेट गराएका थिए। अब मानन्दरको साथ स्थापितले नपाउने भएपछि एमालेलाई ठुलै धक्का पुग्ने आकलन गरिएको छ। आखिर टिकट नपाएकै झोकमा मानन्दरले यो निर्णय लिएका हुन् त? यसबाट एमालेको शक्ति के हुन्छ? यस विषयमा थप कुराकानी गर्न यति बेला एमाले काठमाडौँका अध्यक्ष दीपक निरोला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, हजुर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। तपाईहरूले टिकट नदिएकै कारण रामवीर मानन्दरले चाहिँ अन्तिम समयमा आएर पार्टीका उम्मेद्वारहरूलाई सहयोग नगर्ने हुनुभयो। यसले एमालेले कसरी लिएको छ? अहिले जे कुरो तपाईँले भन्नुभएको छ सञ्चार माध्यमहरूमा जसरी आज बाहिर आएका छन्, अब यसमा उहाँसँग प्रत्यक्ष सम्पर्क नभएको हुनाले म अहिले त्यही निर्णयमा उहाँ पुग्नुभयो भन्ने ठाउँमा त म पुग्न सक्दिनँ। यदि उहाँले त्यो खालको राजनीतिक आत्महत्या गर्ने ठाउँमा उहाँ पुग्नु भएको रहेछ भनेदेखि नेकपा एमालेको जीवनमा त यसले खासै अर्थ राख्दैन। तर राजनीतिक रूपमा रामवीर मानन्दरको राजनीति चाहिँ समाप्त हुनेछ र उहाँ समाजबाट लोप हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि नै शक्तिका हिसाबले पनि काठमाडौँमा मानन्दरको पकड बलियो छ, यही कारण पराजित हुने अवस्था आयो भने एमालेका लागि ठिक हुन्छ त? विगतमा नेकपा एमाले उठाएको उम्मेदवार मानन्दर होइन र नेकपा एमाले मानन्दर हो कि होइन भन्ने आधारमा नेकपा एमाले मत आएको होइन। नेपाली जनताले नेकपा एमाले गरेका कामका योगदानका आधारमा राजनीतिमा उसले अघि सारेका विचारहरू, विकास निर्माणमा अघि सारेका योजनाहरू र उसले गरेका सम्पन्न गरेका कामका आधारको मूल्याङ्कनको विषयवस्तु नै हो। र यो निर्वाचन कुनै जात विषयसँग सम्बन्धित विषयवस्तु होइन। यो निर्वाचन राष्ट्रियता रहने कि नरहने भन्ने सवालसँग सम्बन्धित छ। यो निर्वाचन जिउँदै इटा भट्टामा मान्छे पल्नका लागि लाइसेन्स बन्ने कि नबन्ने कुरोसँग सम्बन्धित छ। त्यस कारणले नेकपा एमाले त्यो पार्टी होइन जसले जिउँदै मान्छे जलाउने गर्छ इटा भट्टामा लगेर। काठमाडौँका जनताले यो विषय बुझ्नुहुन्छ, तसर्थ नेकपा एमालेलाई मतदान गर्नुहुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। जस्तो उहाँले आफ्नै पार्टीलाई काठमाडौँमा पत्ता साफ हुने अभिव्यक्ति पनि दिनुभएको छ, यो टिकट नपाएको झोक हो, एमाले यसलाई कसरी लिएको छ? मैले अघि नै भने, मैले रामवीर मानन्दरसँग भेट गर्न पाएको छैन, सम्पर्क भएको छैन। मैले यो विषय सुनेर आज हामी अन्तिम चुनावी सभाको तयारीमा थियौँ, तसर्थ उहाँसँग अब हामी संवाद गर्नेछौँ। यदि उहाँले भनेको कुरो पत्र पत्रिका आए जस्तै हो यदि भनेदेखि यो रामवीर मानन्दरको राजनीतिको समाप्तितर्फ उन्मुख हुनेछ र यो चाहिँ उहाँको राजनीतिक आत्महत्या हुनेछ। भनेपछि अब यो मानन्दरले पारेको क्षतिको भरपाई चाहिँ कसरी हुन्छ त? रामवीर मानन्दरले नेकपा एमाले बनाएको होइन, नेकपा एमाले रामवीर मानन्दर बनाएको, यसलाई यसरी बुझ्नुपर्छ। हवस्, समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो एमाले काठमाडौँका अध्यक्ष दीपक निरौला। रामवीर मानन्दरले अन्तिम समयमा आएर पार्टीका उम्मेदवारलाई सहयोग नगर्ने घोषणा गरेसँगै यसले पार्टीभित्र पारेको प्रभावका बारेमा हामीसँग उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। हुन त हामी सधैँ परिवर्तनको कुरा गर्छौँ, परिवर्तन चाहन्छौँ। अहिलेको नेतृत्व व्यक्तिवादी, स्वार्थवादी हाबी भए भनेर चिया पसल चौतारामा असन्तुष्ट पोख्ने जमात पनि ठुलो छ। परिवर्तनको आवाज बलियो छ, तर अन्तिम दिन चुनावी घडीमा नेतृत्व चुन्ने परिपाटी भने पुरानै छ। भित्र गएर स्वस्तिक छाप लगाउँदा जनताका हात त्यही पुरानै नेता पार्टीमा जान्छ, जसले फेरि पुरानै नीति दोहोऱ्याइरहन्छ, जसले वर्षौँदेखिको जरालाई उखेल्न सकेको देखिँदैन। यसले पनि जनतामाथि सधैँ मासु भातमा मत बेचेको आरोप छ। यसर्थ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भने लोकतन्त्रको रक्षाका लागि स्वच्छ मतदान हुनुपर्नेमा जोड दिएकी छिन्। साँच्चै निर्वाचनमा जनता पनि अनुशासित हुने हो, निर्वाचनमा उभिने उम्मेदवार पनि अनुशासित हुने हो र त्यसपछि एउटा राम्रो अनुशासनको वातावरण भयो भने दुईजना व्यक्तिले हजारौँको चाहिँ निर्वाचन गराउन सक्छ। त्यसमा एउटा मतदान अधिकृत र एउटा यसो त्यहाँ व्यवस्था गर्ने, चियाहरू गर्ने अथवा छापसापको व्यवस्था गर्नेले हुनसक्छ। तर हामी कहाँ त अहिले एकदम सेना, प्रहरी अनि त्यसपछि चाहिँ त्यो म्यादी प्रहरी, त्यो सबैको व्यवस्था हामी चाहिँ गर्नु परेको चाहिँ देखिन्छ। र यो निर्वाचनको पद्धतिमा लोकतन्त्रको विकास हुनलाई निर्वाचनको पद्धतिमै त्यसको चाहिँ बिस्तारै त्यो चाहिँ खारिँदै जाने र त्यसमा चाहिँ विकास हुँदै जानुपर्ने हो। सबै मित्रहरूले भनिसक्नु पनि भएको छ, त मैले पनि देखेका कुराहरू चाहिँ आफूले भन्नुपर्छ र यसपल्ट अलिकति पहिलेको अनुपातमा डेभलपमेन्ट चाहिँ भएको देखिन्छ। पर्चा पम्पलेटहरू चाहिँ त्यति बाँडिएको गरेको देखिँदैन र ज्यादा चाहिँ के भने हुज्जत गरेको चाहिँ देखिँदैन। यो त हामी भ्यालीभित्र देखेका छौँ। ती लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ। त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ। यही वैशाख 30 गते 753वटै स्थानीय तहमा अर्को 5 वर्षका लागि नयाँ जनप्रतिनिधि चुनिँदैछन्। लाखौँ उम्मेद्वार बनेकामा हजारौँ छान्न पर्ने पालो अब जनताको हातमा छ। स्थानीय निर्वाचनले स्थानीय सरकारको नेतृत्वमाथि परिवर्तन गर्ने छैन कि यसले आगामी 5 वर्षमा कुन पार्टीमा पहिला हुन्छ र कस्ता उम्मेद्वारले जित्छ भन्नेमा सीमित रहँदैन। यसले त तपाईँको आफ्नो स्थानीय सरकार कस्ता व्यक्तिको नेतृत्वमा सुम्पिँदै हुनुहुन्छ भन्ने कुराले पनि अर्थ राख्छ। त्यसैले आगामी 5 वर्षको नेपालीको विकास निर्माण स्थानीय मुद्दाहरूले पनि निर्क्योल गर्नेछ।
तर लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनलाई कतै राजनैतिक दलको जित निकाल्न जे पनि गर्ने प्रवृत्ति र जनताको परिवर्तन खोज्ने आफू परिवर्तन हुन नचाहने प्रवृत्तिका कारण निर्वाचनको गरिमामा ह्रास आयो भने बढ्दो राजनैतिक असन्तुष्टिलाई थप मद्दत मात्र दिने छैन कि यो व्यवस्था उपर उठेका विभिन्न प्रश्नहरू थप पेचिलो बन्ने निश्चित छ, जसका कारण आम नेपाली सचेत नभए हिजोको नियति फेरि पनि भोग्नुपर्ने निश्चित छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।